सूचना नै व्यक्तिको ज्ञान, शक्ति र सम्पत्तिको सबैभन्दा ठूलो स्रोत। नमस्कार, कार्यक्रम सूचनाको हकमा यहाँहरूलाई स्वागत छ। म रोहन श्रेष्ठ। सूचनाको हक सम्बन्धी अधिकारमा समर्पित संस्थाहरू सूचनाको हकका लागि नागरिक अभियान काठमाडौँ, फ्रिडम फोरम काठमाडौँ, कर्णाली स्वावलम्बन विकास मञ्च कालीकोट, सूचना तथा मानव अधिकार अनुसन्धान केन्द्र बाँके, विजय विकास स्रोत केन्द्र नवलपरासी, एकीकृत विकास फाउन्डेसन झापा, होप नेपाल काठमाडौँ, युवा सरोकार अभियान बारा र राष्ट्रिय सूचना आयोगको सहकार्यमा सञ्चालित कार्यक्रम हो। यस कार्यक्रममा हामी सूचनाको हक सम्बन्धी कानुन र त्यसको प्रयोगका विभिन्न वस्तुमा केन्द्रित हुनेछौँ। आजको कार्यक्रममा हामी सूचनाको हक सम्बन्धी गतिविधि, दुई सरकारी निकाय बीच समन्वय हुन नसक्दा कुण्ठित हुन पुगेको सूचना हकको अधिकार र हाम्रो सफलताको कथा नाङ्ले भारेवासीको जागरुकता लिएर उपस्थित भएका छौँ। कार्यक्रमको सुरुमा प्रस्तुत गर्दैछौँ सूचनाको हक सम्बन्धी राष्ट्रिय गतिविधि। धनकुटाका सार्वजनिक निकायमा सूचना माग गर्ने अभियान तीव्र भएको छ। जिल्लामा 30वटा भन्दा बढी सार्वजनिक निकायमा सूचना माग भएको छ। त्यसमध्ये अधिकांश निकायले नियमअनुसार मागेका सूचना उपलब्ध गराएका छन्। जिल्ला स्वास्थ्य कार्यालय र दूरसञ्चार कार्यालयले सूचना उपलब्ध नगराउँदा कार्यालय प्रमुख समक्ष उजुरी परेको छ। धनकुटाको जनहित असल शासन क्लबको संयोजनमा स्थानीय युवाहरूले सूचना माग गर्ने अभियान चलाएका हुन्। सूचनाका हकका अभियन्ताले जिल्ला प्रशासन कार्यालय, जीविस, प्राविधिक कार्यालय, सहकारी कार्यालय, मालपोत कार्यालय, विद्युत प्राधिकरण, जिल्ला कृषि विकास कार्यालय लगायतका निकायमा सूचना माग गरेका छन्। सूचनाको हकका अभियन्ता नोतनाथ तिर्तालका अनुसार कतिपय कार्यालयमा सूचना अधिकारी नभएका कारण निवेदन दर्ता गर्ने क्रममा समस्या भएको छ। क्लबले संस्थागत रूपमा सूचनाको माग अभियान सुरु गरेपछि सार्वजनिक निकायहरूले सूचना अधिकारी तोक्ने, सूचना अद्यावधि गर्ने, सूचनालाई नियमित रूपमा सार्वजनिक गर्ने जस्ता कामको सुरुवात गरेका छन्। क्लबका अभियन्ताहरू सूचनाको हकको अभियानमा सक्रिय भएपछि जिल्लामा पारदर्शिता बढाउन तथा सरकारी काम कारबाहीलाई जनमुखी बनाउने क्षेत्रमा सकारात्मक प्रभाव परेको प्रमुख जिल्ला अधिकारी रामेश्वर दङ्गालले बताउनुभयो। धनकुटाका अभियानकर्मीहरूले सूचना मागको यो अभियानलाई तेह्रथुम जिल्लातर्फ पनि विस्तार गरेको सूचना हकका अभियन्ता तिर्तालले जानकारी दिनुभयो। बाराको 19वटा सरकारी कार्यालयमा सूचना अधिकारी नियुक्त गरिएको छ। जिल्ला प्रशासन कार्यालय बाराले सूचना अधिकारीहरूको नाम तथा सम्पर्क नम्बर समेत आफ्नो वेबसाइटमा राखेको जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी थमन सिंह थापाले बताउनु भएको छ। यसअघि युवा सरोकार अभियान बाराले आयोजना गरेको इन्टरफेस मिटिङमा प्रमुख जिल्ला अधिकारी दुर्गा प्रसाद पोखरेलले सबै कार्यालयहरूमा सूचना अधिकारी नियुक्त गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको फेसबुक पेज आरटीआई एक्टिभिस्ट इन नेपालमा उल्लेख गरिएको छ। अब भने पालो भएको छ अन्तर्राष्ट्रिय गतिविधिको। पूर्व न्यायाधीश एवं कानुन मन्त्री चार्ल्स र एम्सन गुएनाका प्रथम सूचना आयुक्त चुनिनु भएको छ। गत जुलाई 15 तारिकका दिन उहाँलाई प्रथम सूचना आयुक्तका रूपमा राष्ट्रपति डोनाल्ड रामोटरले शपथ ग्रहण गराउनु भएको थियो। सन् 2011 सेप्टेम्बर महिनामा पारित भएको विधेयक सूचनाको हक सम्बन्धी ऐन 2011 अन्तर्गत उहाँलाई सूचना आयुक्तको रूपमा नियुक्त गरिएको हो। सूचना आयुक्त चुनिनुलाई सूचनाको हक ऐन 2011 को कार्यान्वयनको एक खुड्किलाको रूपमा हेरिएको छ। यद्यपि गुएना सरकारको सूचना विभागले भने यो कानुन कार्यान्वयनको बारेमा कुनै पनि संकेत दिएको छैन। यस बारेमा नवनियुक्त सूचना आयुक्तले पनि यो ऐन कार्यान्वयन भइ नसकेको अभिव्यक्ति दिनुभएको छ। तपाईँ हेर्दै हुनुहुन्छ फ्रिडम फोरमको प्रस्तुति कार्यक्रम सूचनाको हक। दर्शकहरू, दुई सरकारी निकाय आन्तरिक राजस्व विभाग र राष्ट्रिय सूचना आयोग बीच समन्वय हुन नसक्दा सूचना प्राप्त गर्न कठिन भएको छ। 2068 सालदेखि आजको मितिसम्म किनारा लाग्न नसकेको यो मुद्दामा अन्यौलता बढ्दै जाँदा सूचनाको हक कुण्ठित हुन पुगेको छ। यो हेर्नुहोस्। आन्तरिक राजस्व विभाग एक सरकारी निकाय, राष्ट्रिय सूचना आयोग सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार गठन भएको अर्को सरकारी निकाय। यी दुई सरकारी निकाय मध्ये कुनको पक्षबाट सरकारी वकिलले बहस गर्ने भन्नेमा अन्योलता बढ्दै जाँदा सूचनाको हक कुण्ठित हुने अवस्थामा पुगेको छ। सूचना दिन मिल्दैन भन्दै सर्वोच्चमा निवेदन दायर गर्ने आन्तरिक राजस्व विभाग वा सूचना मागकर्तालाई बिना शर्त तत्काल सूचना उपलब्ध गराउनु भन्ने राष्ट्रिय सूचना आयोग कसको तर्फबाट सरकारी वकिलले मुद्दाको प्रतिरक्षा बहस गर्ने भन्ने निर्णय हुन नसक्दा मुद्दाको किनारा लाग्न सकेको छैन। आन्तरिक राजस्व विभागको एक छानबिन समितिले 2067 साल पुस र माघमा विभिन्न व्यापारिक तथा औद्योगिक प्रतिष्ठानहरूले नक्कली मूल्य अभिवृद्धि कर बिल प्रयोग गरी
कर छली गरेको प्रतिवेदन तयार पारेको थियो। तर अर्थ मन्त्रालयले सो प्रतिवेदन सार्वजनिक नगरी गुपचुप राख्यो। यसपछि सूचनाको हकको क्षेत्रमा क्रियाशील फ्रिडम फोरमका अध्यक्ष तारानाथ दाहालले 2068 साल जेठ 4 गते सो प्रतिवेदन सहितको सूचना माग गर्दै अर्थ मन्त्रालयमा निवेदन दिनुभयो। तर अर्थ मन्त्रालयले ती सूचना दिन मानेन। अर्थ मन्त्रालयबाट सूचना नपाएपछि सूचना मागकर्ता दाहालले सूचना उपलब्ध गराउन राष्ट्रिय सूचना आयोगमा उजुरी दिनुभयो। त्यसपछि राष्ट्रिय सूचना आयोगले सूचना किन नदिएको भनेर अर्थ मन्त्रालयका तत्कालीन सचिव कृष्णहरि बाँसकोटासँग लिखित कारण माग गर्यो। अर्थ मन्त्रालयले भ्याट छलीको प्रतिवेदन गोप्य राख्नुपर्ने जिकिर सहितको स्पष्टीकरण पत्र आयोगलाई पठायो। अर्थले सूचना दिन ढिलाइ गरेपछि सूचना मागकर्ता तारानाथ दाहाल राष्ट्रिय सूचना आयोगमा पुनरावेदनमा जानुभयो। त्यसपछि आयोग आफैले प्रतिवेदन झिकाएर अध्ययन गर्यो। यो केसलाई गम्भीर रूपमा लिनुपर्छ भनेर हामीले चाहिँ यसमा त्यस बेलाको चाहिँ आयोगले यसलाई लियौँ र यस्तै किसिमको केस चाहिँ अरू ठाउँमा पनि भएको रहेछ। खास गरेर युरोपमा युरोपियन युनियनभित्र पनि यस्तै केसहरू एकपल्ट हुँदाखेरि त्यहाँ सबै निकायहरू मिलेर सूचनाको हकको कुरा मात्र होइन कि अरू भ्रष्टाचार विरोधी निकायहरू पनि मिलेर यसको चाहिँ समाधान गरेको रहेछ। यो ऐनलाई चाहिँ जोगाएको रहेछ, भ्याट सिस्टमलाई जोगाएको रहेछ। यसकारण चाहिँ हामीले पनि यसलाई त्यो दृष्टिले हेऱ्यौँ कि यो ऐनलाई कसरी जोगाउने भन्ने विषयमा चाहिँ हामीले निर्णय गर्दाखेरि त्यो अध्ययन गरेर त्यो कुरा राख्यौँ र त्यसको फल पनि राम्रै निस्कियो कि चाहिँ भ्याट सिस्टमलाई जोगाउनलाई यसले मद्दत गर्यो र साथसाथै नेपालको चाहिँ यो राजस्वको आम्दानी पनि यसमा एकदमै बढाइदियो। यसरी राष्ट्रिय सूचना आयोगले प्रतिवेदन उपलब्ध गराउन अर्थ मन्त्रालयलाई आदेश दियो। आयोगको आदेशपछि अर्थ मन्त्रालयले झुटा एवं नक्कली मूल्य अभिवृद्धि कर बीजकबाट भएको कर छली सम्बन्धी अध्ययन प्रतिवेदन 2067 को आंशिक सूचना मागकर्तालाई उपलब्ध गरायो। अन्ततः सूचना माग गरिएको 6 महिनापछि अर्थ मन्त्रालयले उक्त प्रतिवेदनको 7 वटा मध्ये 4 वटा अनुसूची प्रतिलिपि मागकर्तालाई उपलब्ध गरायो। त्यसपछि मात्र यो विषयले सार्वजनिक चर्चा पायो, मिडियामा प्रमुख समाचारहरू बनेर आए। झुट्टा एवं नक्कली अभिवृद्धि कर बीजकबाट भएको कर छली सम्बन्धमा अध्ययन तथा प्रतिवेदन 2067 सार्वजनिक भएपछि सो कसुरमा संलग्न 518 मध्ये 437 कम्पनीहरूको नाम सार्वजनिक भयो। प्रतिवेदनले यसरी छलिएको करबाट राज्यलाई करिब 10 अर्ब राजस्व घाटा भएको अनुमान गरिएको थियो। अनुसन्धानको दायरामा जम्मा 518 वटा व्यापारिक फर्म र कम्पनी परेका थिए। तर यो सूचना आंशिक मात्र हो। बाँकी 81 वटा फर्महरूको नाम भने अझै पनि सार्वजनिक भएको छैन। देशको राजस्वमाथि लुट गर्ने को व्यक्ति हुन् र त्यस्तो कसुरमा संलग्न कम्पनीहरूको लेखापरीक्षक को हुन् अनि ती कम्पनीले कति राजस्व छली गरे भन्ने पनि सार्वजनिक हुन सकेको छैन। यी सूचनाहरूको खोजी गर्न 2069 साउन 22 मा पूर्ण सूचना माग गर्दै दाहालका तर्फबाट अर्को निवेदन आन्तरिक राजस्व विभागमा दर्ता गरियो। सूचना मागकर्ता दाहालले आन्तरिक राजस्व विभागसँग उक्त प्रतिवेदनमा दोषी देखिएका 518 वटा फर्म तथा कम्पनीलाई कारबाही गरी असुल उपर गरिएको कुल राजस्वको विवरण माग गर्नुभयो। यसैगरी ती फर्मका सञ्चालक, शेयरधनी, लेखापरीक्षकको समेत विवरण माग गर्नुभयो। सूचनाको हक प्रयोग गरी उहाँले दिएको निवेदनमा फर्मको कसुर समेत खुलाउन माग गरिएको थियो। तर विभागले केही सीमित सूचना मात्र दियो। विभागले दिएको सूचनामा 518 वटै कम्पनीहरूको भ्याट छलीको बिल तयार गरेको र त्यसमध्ये केही नक्कली आयात एवं खरिद विवरणहरू पेश गरी कर छलेको उल्लेख थियो। त्यस्ता कसुरदार कम्पनीहरू मध्येबाट 6 अर्ब 67 करोड राजस्व उठाइएको र बाँकी केहीबाट करिब 2 अर्ब उठाउन बाँकी रहेको राजस्व विभागले दिएको सूचनामा उल्लेख छ। तर माग गरिएको सूचना मध्ये कुन कम्पनीले कति कर तिरे, कति जरिवाना बुझाएर ती कम्पनीलाई के कारबाही भयो भन्ने सूचना दिइएन। त्यस्तै कसुरदार कम्पनीका सञ्चालक, लेखा परीक्षकको विवरण समेत दिइएन। कर प्रशासन, अर्थ मन्त्रालय, राजस्व अनुसन्धान विभाग र राज्यले स्वीकार गरेको अवस्था हो कि नेपालमा मूल्य अभिवृद्धि छल्ने, मूल्य अभिवृद्धि कर छलेर राजस्व मार्ने अपराध गम्भीर रूपमा छ र यो अपराधमा थुप्रै निजी क्षेत्रका कम्पनीहरू संलग्न छन्, ठेकेदारहरू संलग्न छन्, उद्योगहरू संलग्न छन्, सप्लायरहरू संलग्न छन्। तर ती कसुर गर्ने, कसुर भनेको कानुनी शब्दमा अपराध हो, त्यो अपराधमा संलग्न मानिसहरूको नाम, ती मानिसहरू को हुन् तिनको पहिचान, त्यो कुन कम्पनी हो ती कम्पनीको नाम र ती कम्पनीलाई लेखा परीक्षण गरेर क्लिन चिट दिने लेखा परीक्षकहरूको नाम किन राज्यलाई सार्वजनिक गर्न गाह्रो भयो, आश्चर्यजनक कुरा छ।
एउटा अपराधमा संलग्न मानिसहरू भनेको चाहिँ जहिले पनि दण्डित हुनुपर्छ, उनीहरूलाई कानुनअनुसार दण्ड गर्नुपर्दछ र त्यो दण्डको प्रक्रिया जहिले पनि पारदर्शी हुनुपर्छ। त्यसरी कारवाही गरिनुपर्ने अपराधीहरूको नाम गोप्य राज्यले राखिराखेको छ र अहिले पछिल्लो चरणमा पनि यो लडाइँलाई सर्वोच्च अदालतमा लगेर अल्झाइएको अवस्था छ। 7 महिना भयो यो राष्ट्रिय सूचना आयोगको फैसलालाई अटेर गरेर राजस्व अनुसन्धान विभागका महानिर्देशक सर्वोच्च जानुभयो र सर्वोच्चले यो मुद्दा तुरुन्तै सुनवाई गर्नुपर्नेमा महान्यायाधिवक्ता कार्यालयको जाल जेल र नेपाल सरकारको चाहिँ षड्यन्त्रपूर्ण अलमलले गर्दाखेरि नेपाली जनताले पाउनुपर्ने यो सूचनाको अधिकार प्राप्त हुन सकिराखेको छैन। यसबाट के देखिन्छ भने नेपालको टोटल राज्य संरचना हामीले न्यायालयलाई आरोपित गर्न त सक्दैनौँ, तर न्यायालयले पनि कहिलेकाहीँ अपराधीलाई नै प्रोत्साहन हुने गरी जुन ढिलाइ गरिराखेको छ त्यो धेरै नै आपत्तिजनक छ। यसरी आन्तरिक राजस्व विभाग राजस्व छल्ने कसुरदारकै संरक्षणमा लागेको आशंकामा सूचना मागकर्ता तारानाथ दाहालले 2069 असोज 21 गते राष्ट्रिय सूचना आयोगमा पुनरावेदन गर्नुभएको थियो। पुनरावेदनको सुनवाई गर्दै आयोगले तत्काल सूचना उपलब्ध गराउनको लागि आन्तरिक राजस्व विभागको नाममा फैसला गर्यो। आयोगको फैसलालाई कार्यान्वयन गर्नुको साटो आन्तरिक राजस्व विभागका महानिर्देशक टङ्कमणि शर्मा सूचना आयोगको फैसला विरुद्ध सर्वोच्च अदालतमा पुग्नुभयो। यसपछि 2069 चैत 11 गतेबाट सर्वोच्चमा मुद्दाको सुनवाई सुरु भयो। निवेदक आन्तरिक राजस्व विभाग सरकारी निकाय हो भने प्रतिपक्षी राष्ट्रिय सूचना आयोग पनि सरकारी अङ्ग नै हो। सरकार माताहतका निकायका मुद्दामा महान्यायाधिवक्ताको कार्यालयले वकिल खटाउनु पर्ने हुन्छ। सूचनाको हक सम्बन्धी ऐनको व्यवस्था अनुसार आन्तरिक राजस्व कार्यालयले निजी खर्चमा कानुन व्यवसाय राखी प्रतिरक्षा गर्नुपर्नेमा सरकारी वकिललाई अगाडि सार्यो। आफू विरुद्ध मुद्दा दायर भएको जानकारी पाएपछि सूचना आयोगले समेत प्रतिरक्षा गरिदिन महान्यायाधिवक्ताको कार्यालयलाई पत्र लेख्यो। यसरी दुवै पक्षले सरकारी वकिललाई पत्र लेखे पनि मुद्दाको सुनवाई हुने दिन सरकारी निकायको रूपमा रहेको सूचना आयोगको तर्फबाट बहस गर्ने सरकारी वकिल भएनन्। वरिष्ठ न्यायाधीश रामकुमार प्रसाद शाह र गिरीश चन्द्र लालको संयुक्त इजलासले महान्यायाधिवक्तासँग कसको पक्षमा प्रतिरक्षा गर्ने हो स्पष्ट हुन आदेश गर्यो। यसमा खास गरी मूल्य अभिवृद्धि करको बीजक तयार गरी राजस्व छलेको विषयमा छानबिन भएका विभिन्न फर्महरूको ठेगाना, फर्मका प्रोप्राइटर, सेयर होल्डर समेतको नामावली समेतको सूचना फ्रिडम फोरमको तर्फबाट माग भएकोमा कामले दिन मिल्ने सूचना आयोगले उपलब्ध गराइदिन लेखी पठाएकोमा त्यो अनुसार दिन मिल्ने दिइसकेको, अरू दिन नमिल्ने भनेर आन्तरिक राजस्व विभागको तर्फबाट सर्वोच्च अदालतमा रिट दायर भएको थियो। यो माननीय न्यायाधीश रामकुमार प्रसाद शाह र गिरीश चन्द्र लालको इजलासबाट यसमा राष्ट्रिय सूचना आयोगको तर्फबाट नै मान्यता कार्यालयबाट कुनै सरकारी वकिल र कुनै कानुन व्यवसाय उपस्थित नभएको स्थितिमा उक्त आयोगको तर्फबाट मान्यता कार्यालयले प्रत्यक्ष गर्न मिल्ने नमिल्ने के हो र दुवैको तर्फबाट प्रत्यक्ष गर्न मिल्ने भए सरकारी वकिल खटाई पठाइदिन, नमिल्ने भए सोको जानकारी पठाइदिने भनेर लेखी पठाइदिने भन्ने आदेश भएको थियो। तत्कालीन महान्यायाधिवक्ता मुक्ति प्रधानले सो विषयमा निर्णय नगरी थन्क्याएर राख्नुभयो। तर सर्वोच्च अदालतले अर्को सरकारी निकाय राष्ट्रिय सूचना आयोगको तर्फबाट प्रतिरक्षा गर्ने सरकारी वकिल नभएको र सो विषयमा निर्णय नभएसम्म सुनवाई नहुने आदेश गर्यो, जसबाट सूचनाको हक सम्बन्धी यस मुद्दा कहिले सुनवाई हुने भन्ने अन्योलता बढ्यो। तर द्रोणराज रेग्मी महान्यायाधिवक्ता नियुक्त भएपछि सर्वोच्च अदालतको आदेश अनुसार सरकारी वकिलले कसको पक्षमा बहस गर्ने भन्ने विषयमा राय माग गर्दै कानुन मन्त्रालयलाई पत्र लेख्यो। सर्वोच्च अदालतले प्रतिरक्षा कसले गर्ने यसको प्रतिनिधित्व भएन भनेर भन्यो। त्यो भनेपछि हामीले कानुन मन्त्रालयमा लेखेर पठायौँ। कानुन मन्त्रालयले चाहिँ लेखेर पठायो, सूचना आयोगमा, सूचना मन्त्रालयमा पठायो। मन्त्रालय पेन्डिङमा थियो, कानुन व्यवसाय नभएको कारणले पेन्डिङ अहिलेसम्म पेशी दिएको थिएन। उक्त पत्रलाई कानुन मन्त्रालयले सूचना तथा सञ्चारसँग सम्बन्धित रहेको भन्दै सो मन्त्रालयमा पठाइदियो। कानुनले सञ्चारलाई पठाएको पत्रमा कानुन मन्त्रालयले मन्त्री परिषदमा पेश गरी निर्णय गराउनु पर्ने भनेको थियो। सञ्चार मन्त्रालयले राष्ट्रिय सूचना आयोगसँग राय माग्दा आयोगले आफै वकिल राख्ने प्रक्रिया अगाडि बढाएको जानकारी सञ्चारमा पठाएको छ। सञ्चार मन्त्रालयले यो उत्प्रेषण मुद्दामा आफ्नो पक्षबाट सुनवाईका लागि प्रतिरक्षा गर्नका लागि भनेर गत 2017 सालको वैशाखमै राष्ट्रिय सूचना आयोगलाई एउटा पत्र पठाएको छ। अब आफू चाहिँ प्रतिपक्ष आफू पक्ष रहेको मुद्दामा आफ्नै तर्फबाट चाहिँ एउटा वकिल राखी आफ्नो प्रतिरक्षा गर्ने कार्य अगाडि बढाउनु भनेर यहाँबाट पठाएको थियो। राष्ट्रिय सूचना आयोग एउटा सरकार
ऐनद्वारा निर्मित सरकारी निकाय सरकारी आयोग भएको हुँदाखेरि आयोगको प्रतिरक्षा गर्ने या आयोगले चाहिँ अदालतमा उपस्थित भएर गर्नुपर्ने सम्पूर्ण कारबाही चाहिँ यो नेपाल सरकारको जुन चाहिँ न्यायाधिवक्ताको कार्यालय छ त्यहीँबाटै गर्नुपर्छ। अब सूचना नदिने विषयमा सूचना कसैले दिएन र त्यसको विरुद्ध मुद्दा पऱ्यो भने, जस्तो भनौँ कुनै मन्त्रालयको सचिवले सूचना दिएन भने त्यो मन्त्रालयको मुद्दा होइन कि त्यो सचिवको मुद्दा हो, सचिवको व्यक्तिगत मुद्दा हो त्यो चाहिँ। यसकारण चाहिँ सचिवले आफ्नो व्यक्तिगत हैसियतमा त्यो प्रतिरक्षा गर्नुपर्छ, मन्त्रालयले प्रतिरक्षा गर्ने होइन। सरकारी निकायहरूले एउटा निर्णय लिन ढिलाइ गरेकै कारण यो मुद्दा किनारा लाग्न 7 महिनाभन्दा बढी लागिसक्यो। सूचनाको हक प्रयोग गरी माग गरिएको सूचनाकै आधारमा अर्थ मन्त्रालयले करछली गर्ने व्यापारीको फर्म तथा कम्पनीहरूलाई राजस्व तिर्न बाध्यता गरायो। तर जनता आफूले तिरेको करबाट राजस्व छल्नेहरूको सम्पूर्ण विवरण जान्नबाट भने वञ्चित नै रहेका छन्। त्यसरी हेर्दाखेरि न्यायपालिका र कार्यपालिका मात्रै होइन, होल हाम्रो चाहिँ कर्मचारी प्रशासन पनि अपराधीहरूलाई जोगाउन, राजस्व माराहरूलाई जोगाउन, देश ठग्नेहरूलाई जोगाउन चाहिँ कानुनको एउटा गलत सहारा लिएर बसिरहेको अवस्था छ। र नेपाली नागरिकको मौलिक हक जुन सूचनाको अधिकार हो, त्यो सूचनाको अधिकारबाट नेपाली नागरिकलाई वञ्चित गरिएको छ। जुन सूचना मैले मागेको छु त्यो मेरा लागि होइन, नेपालमा 20 अर्बभन्दा बढी कर छल्ने फटाहरूको नाम हरेक करदाताले जान्न पाउनुपर्छ, हरेक रगत पसिनाको खोजी गर्न पाउनुपर्छ। जनताले आफूले तिरेको करको 1 पैसा पनि खोज्न पाउने नागरिकको हक हो, त्यो हकबाट नेपाली नागरिकलाई वञ्चित गरिएको अवस्था छ। यो निन्दनीय छ। यो मुद्दाको चाँडो सुनवाई हुनुपर्छ। जति ढिलाइ गरिन्छ त्यसबाट अपराधीहरूलाई राज्यका संयन्त्रहरूले प्रोत्साहन दिएको प्रमाणित हुन्छ। सूचनाको हक प्रयोग गरी अरबौं भ्रष्टाचार प्रकरणको भण्डाफोर गर्ने सूचना माग गर्न सकिन्छ भन्ने उदाहरण बनेको थियो यो घटना। मुलुकमा सुशासन, भ्रष्टाचार र अनियमितता नियन्त्रण गर्न सूचनाको हक प्रयोग गर्ने बानी बसाल्न जरुरी छ भन्ने पाठ पनि यो घटनाले सिकाएको छ। सूचनाको हक प्रयोग गरी एउटा नागरिकले राज्य कोषमा 7 अर्बभन्दा बढी राजस्व जुटाइसकेको छ भने राजस्व छल्नेहरूलाई 1 दिन नाङ्गो समेत पार्नेछ। सूचनाको हक भनेको पारदर्शी र जवाफदेही राज्य संरचना खडा गर्ने दरो आधार हो। सूचनाको हकको लडाईँमा भ्याट छली सम्बन्धी यो मुद्दा एक नजिरको रूपमा कायम हुनेछ। हामी यति मात्र भन्छौँ, सूचनाको हक कुण्ठित हुनु हुँदैन। सूचना पाउनु नागरिकको अधिकार हो। सबै सार्वजनिक निकायले आफूसँग भएका सूचना आम नागरिकलाई निर्बाध र बिना अवरोध उपलब्ध गराउनु उसको दायित्व हो। दर्शकहरू, तपाईले पनि सूचनाको हकको अधिकार प्रयोग गरी आफ्नो गाउँ ठाउँमा भएका गतिविधिको यथार्थ अवस्थाबारे सम्बन्धित निकायसँग सूचना माग गर्न सक्नुहुनेछ। हामीसँग अरू पनि विषय रहेको छ, चर्चा गर्नेछौँ। यो विश्रामपछि हामीसँगै रहनुहोला। के हो? अब हाम्रो टोलको बाटो त बनेन, तर त्यो बाटो बनाउनुको लागि कति बजेट आएको थियो त्यो चाहिँ थाहा पाइराखौँ नि त। होइन, तपाईँलाई हाम्रो बजेट किन देखाउने हो? हामीलाई सूचनाको अधिकार अन्तर्गत सार्वजनिक निकायमा हुने सबै काम कुरा थाहा पाउने अधिकार छ। तपाईँलाई भन्ने बित्तिकै सबै कुरो दिन मिल्छ नि। तपाईँले यसै भन्नुहुन्छ भनेर म सूचना अधिकार केन्द्रमा गएर सबै कुरा बुझेर आएको छु। अनि यो निवेदन पनि सँगै लिएर आएको छु। तपाईँ पनि मैले त्यसै भनिदिएको त। एकैछिन बस्दै गर्नुहोस् है, म फाइल ल्याइहाल्छु नि। होइन, यो सूचना अधिकार केन्द्रमा कसरी सम्पर्क गर्ने होला? लौ न, सूचना अधिकार केन्द्रको पैसा नलाग्ने फोन नम्बर 1660017000 मा फोन गरेर सूचनाको हकको बारे बुझ्न सकिन्छ। राज्य सबलीकरण आयोजनाको सहयोगमा सूचनाको हकको लागि नागरिक अभियान र राष्ट्रिय सूचना आयोग। कार्यक्रममा स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ फ्रिडम फोरमको प्रस्तुति कार्यक्रम सूचनाको हक। दर्शकवृन्द, गत हप्ता कार्यक्रम सूचनाको हक मार्फत हामीले सूचनाको हक सम्बन्धी ऐनको उपयोग गरेर काठमाडौँको जर्सिङ पौवादेखि सिन्धुपाल्चोकको पटकेश्वरसम्मको सडक कालोपत्रे गर्ने क्रममा भएको अनियमितता सार्वजनिक गरेका थियौँ। सडक निर्माणमा भएको अनियमितता सार्वजनिक भएपछि नाङ्ले भारेबासी अनियमितता रोक्न जागरुक हुँदै जिल्ला विकास समिति काठमाडौँ आएका थिए। उनीहरूले सडक निर्माणलाई निरन्तरता दिन माग गरेका छन्।
कार्यक्रम सूचनाको हक मार्फत सडक निर्माणमा भएको अनियमितता सार्वजनिक भएपछि स्थानीय बासिन्दाहरू अनियमितता रोक्न जागरुक भएका छन्। स्थानीय बासिन्दाले बिहिबार जिल्ला विकास समितिको कार्यालय काठमाडौँ पुगेर सडक निर्माणलाई निरन्तरता दिन माग गरे। कार्यक्रम सूचनाको हक मार्फत सडक निर्माणमा भएको अनियमितता सार्वजनिक भएपछि स्थानीय बासिन्दाहरू अनियमितता रोक्न जागरुक भएका छन्। छ करोड नलगाउँदा चाहिँ हाम्रो बाटो राम्रो चलेको थियो। 6 करोड लगाएपछि चलेन के अचम्म चाहिँ यो भयो के 6 करोड लगाउँदा चाहिँ चलेन। यो हो हाम्रो बन्द भएको थिएन, अब बन्द हुन्छ। अब यसमा चाहिँ हजुरहरूले पनि के बुझ्नु पर्छ नि, त्यो अलिकति सेक्सन 400 मिटर उचा नालेबारे माथिको सेक्सन खराब छ। हामीले गत साताको कार्यक्रममा सूचनाको हक प्रयोग गरी काठमाडौँको जर्सिङ पौवादेखि सिन्धुपाल्चोकको फड्केश्वरसम्मको सडक निर्माणमा अनियमितता खुलासा भएको रिपोर्ट प्रस्तुत गरेका थियौं। स्थानीय बासिन्दाले बिहिबार जिल्ला विकास समितिको कार्यालय काठमाडौँ पुगेर सडक निर्माणलाई निरन्तरता दिन माग गरे। जीविसले अनुगमन नगरेको र ठेकेदारले तोकिएको समय सीमासम्म पूरा काम नगर्दै भुक्तानी लिएको तथ्य सूचनाको हक कार्यक्रमबाट थाहा पाएपछि आफूहरू सचेत भएको स्थानीयवासीको भनाइ छ। सूचनाको हक अन्तर्गत चाहिँ मैले काठमाडौँ यो जीविस कार्यालयमा चाहिँ त्यो परियोजनासँग सम्बन्धित सम्पूर्ण विस्तृत विवरण मागेँ र त्यो विवरण माग्दाखेरि मैले यो कुराहरू चाहिँ सप्रमाण यहाँहरू समक्ष राख्ने अवसर पाएँ। यसलाई चाहिँ सरहरूले पनि सहयोग गर्नुभएको छ, यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्थानीय विकास अधिकारी प्रेमराज जोशी र जिल्लाका प्रमुख इन्जिनियर महेश हरियाललाई ज्ञापन पत्र बुझाउँदै स्थानीयवासीले निर्माण गर्न बाँकी रहेको सडक अविलम्ब पूरा गर्न माग गरे। यदि यो मुद्दालाई तपाईँले सम्बोधन गर्नु भएन भने हामी यसलाई राष्ट्रिय बहसको विषय बनाएर विशेष गरी तपाईँहरूले गरेको अनियमितताको विषयलाई हामी सार्वजनिक गर्छौँ। स्थानीय बासिन्दाको हिसाबले पनि म तपाईँलाई स्पष्ट पार्न चाहन्छु, तपाईँहरूले यो मुद्दालाई यदि अनावश्यक सम्झिनु भयो, यो मुद्दा एउटा गाउँका चाहिँ भारी बोक्दै गरेका गाउँमा चाहिँ किसान गरेर बसेका मान्छेहरू यिनीहरू एक दिन बल्ल बल्ल खेतको काम सकेर यहाँ काठमाडौँ आएर हामीलाई कचकर गरेर केही फरक पर्दैन भने सोच्नु भने तपाईँहरूले यसको चर्को मूल्य चुकाउनुपर्छ। स्थानीयवासीले जीविस कार्यालयका प्रमुख इन्जिनियर हरियाललाई सडक निर्माणका क्रममा अनियमितता नभएको भए स्थानीय स्तरमा सार्वजनिक सुनवाई गर्न चुनौती दिएका छन्। काठमाडौँ जीविस प्राविधिक कार्यालयका प्रमुख इन्जिनियर हरियालले सडकको बाँकी काम पूरा गर्ने प्रतिबद्धता जनाएपछि स्थानीय हर्षित भए। जुन हाम्रो एग्रिमेन्ट थियो हाम्रो चाहिँ करिब हाम्रो 3.5 किलोमिटर बाँकी छ भने त्यसलाई चाहिँ पिच गर्ने चाहिँ हामीले टार्गेट राखेका छौँ। त्यही बमोजिम हामीले कार्यक्रम अगाडि बढाएका मन्त्रालयमा र मन्त्रालयबाट पनि अर्थ मन्त्रालयमा पुगिसकेको फाइल। अब त्यो स्वीकृत भएर आएपछि हामी चाहिँ सुरुवात गराउँछौँ। ठेकेदार र कारबाही कुरामा हामीले चाहिँ जुन डिसेम्बर भयो मार्च भयो त्यसपछि हामीले चाहिँ ठेकेदारलाई चाहिँ अहिले चाहिँ हामीले लिक्विडिटी ड्यामेज लाएर अहिले चाहिँ भुक्तानी गरेका छौँ। उसलाई चाहिँ के रहेछ भने 0.05 प्रतिदिन 0.05% प्रतिदिनका दरले कन्ट्याक्ट एमाउन्टको पैसाको दर। अब उसले काम गरे पनि लिक्विडिटी ड्यामेजमा काम गर्ने, उसले जरिमाना तिर्दै काम गर्दै जति दिन ढिलो हुन्छ त्यति दिन बराबरको जरिमाना तिर्नुपर्छ, उसले त्यो काम पनि सम्पन्न गर्नुपर्छ। सूचनाको हक प्रयोगबाट ठेकेदार कम्पनीको लापरवाही सार्वजनिक भएपछि काम नगर्ने ठेकेदार कम्पनीलाई कारबाहीको प्रक्रिया समेत जीविसले अघि बढाएको छ। 13 किलोमिटर सडक निर्माण हुनुपर्नेमा 8 किलोमिटर मात्र पिच गरेर ठेकेदारले भुक्तानी लिएको तथ्य यस कार्यक्रम मार्फत हामीले सार्वजनिक गरेका थियौँ। कम गुणस्तरको पिच 3 महिना नपुग्दै उक्किएको, 18 महिनामा सम्पन्न गर्नुपर्ने परियोजना 3 वर्षमा पनि पूरा नभएको र बाँकी सडक निर्माण कार्य पनि नभएको समाचार सूचनाको हक मार्फत प्रसारित भएको थियो। सूचनाको हक कार्यक्रमका संवाददाता प्रकाश ढकालले सूचनाको हक प्रयोग गरी प्राप्त गरेको विवरणबाट जीविसका कर्मचारी र ठेकेदार कम्पनीको मिलेमतोमा काम पूरा नगर्दै भुक्तानी लिएको खुलासा भएको थियो। सूचनाको हक भ्रष्टाचार खोतल्ने र त्यसका लागि लड्ने सशक्त औजार हो भन्ने यस प्रकरणबाट पुष्टि भएको छ। हामीले सूचनाको हकको कानुनी पक्ष, त्यसको कार्यान्वयनको अवस्था र सफल एवं सकारात्मक प्रयोगबारे चर्चा गर्दै आएका छौँ। सबै सार्वजनिक निकायले आफूसँग भएका सूचना आम नागरिकलाई कानुन अनुसार निर्वाध र बिना अवरोध उपलब्ध गराउनुपर्छ भन्ने सवालमा हामी दृढ छौँ। दर्शकवृन्द, तपाईँसँग पनि कुनै जिज्ञासा वा समस्या छन् अथवा कार्यक्रम सम्बन्धी कुनै प्रतिक्रिया भए हामीलाई पत्राचार गर्ने ठेगाना हो फ्रिडम फोरम, पोस्ट बक्स नम्बर 2429 थापाथली काठमाडौँ। हाम्रो फ्याक्स नम्बर रहेको छ 014226099। त्यस्तै हाम्रो इमेल ठेगाना rtisupport@freedomforum.org.np मा सम्पर्क गर्न सक्नुहुनेछ।
यसैगरी तपाईँले स्थानीय स्तरका सार्वजनिक निकायहरूमा सूचना माग गर्ने क्रममा कुनै अप्ठ्यारा त्यस्तै गरेर समस्या तथा कर्मचारीले अनावश्यक हैरानी दिएमा सूचना अधिकार केन्द्र काठमाडौँको पैसा नलाग्ने टोल फ्री नम्बर 1660170000 मा सम्पर्क गर्न सक्नुहुनेछ। यसैगरी SMS समेत गर्न सक्नुहुनेछ। यसको लागि तपाईले आफ्नो मोबाइलको मेसेज बक्समा गई RTICENTRE टाइप गरी आफ्नो समस्या लेखेर 4555 मा SMS गर्न सक्नुहुन्छ। आजको लागि यस कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।